fucking crab. मेरा उसमा होला पढाइदिनु पर्छ कि क्या डरा है ना यो ला डराइ राख्नु को त उल्टो पनि हिँडेछ साइड बाटो नि त यहाँ कस्तो फाट्छ क्या खाने नि आहा यसको 360 हुन्छ जस्तो लागेर आहा है यता निस्किँदो रहेछ नि बाहिर हेर न यता यता मलाई पछाडिबाट देखेको कि फेरि गर न यसले गर न उल्टो उल्टो गर न क्या तन्का हेर न आहा उल्टो गर न करेन्ट फाले जस्तो भइरहेको छ सर्दै पैसा